गोडमेल काँक्रो सारेपछि बिरुवा सँगसँगै झार पनि उम्रेर बिरुवासँग प्रतिस्पर्धा गर्न थाल्दछन्। त्यस्तो अवस्थामा कुटो कोदालो वा खुर्पाले हलुका खनेर झारपात टिपी हटाउनु पर्दछ। बेर्ना सारेको ड्याङ वा खेतमा माटो ककरिएमा र झार पलाएमा गोडेर माटो खुकुलो पार्नु पर्दछ। लहरा छुट्न थालेपछि बोटको वरिपरि माटो चढाइदिनु पर्दछ। थाक्रो दिँदा जमिनबाट 5-7 फिट माथि माछको वा छापको आकारमा लहरा दायाँ बायाँ फैलिन दिनाले फल धेरै लाग्छ र फल टिप्न सजिलो हुन्छ। सुकेका, रोग लागेका र पहेलिएका पात सिकेचरले काटेर हटाउनु पर्दछ। छापो दिने प्लास्टिकहरू वा खुल्ला खेतमा पनि काँक्रो सार्ने ड्याङलाई पुरा तयारीपछि प्लास्टिकले छोपेर चारैतिरबाट माटोले चेप्नु पर्दछ। बिरुवा वा बिउ रोप्ने डोबमा धारिलो टिनको बट्टाले डोब वा प्वाल बनाई काँक्रो सार्नु पर्दछ। यसरी प्लास्टिकको छापो दिनाले झारपात नियन्त्रण हुन्छ। सिँचाइको पानी वाष्पीकरण भएर खेर जान पाउँदैन। बिरुवा रोपिसकेपछि माटोमा चिस्यान जोगाउन पराल वा खर्को तथा गाईबस्तुले खाएर बाँकी रहेको घाँसको छापो पनि दिन सकिन्छ।